ल साथीहरू, अब गर्मी सिजन सुरु हुँदैछ। अब गर्मी सिजन सुरु भएसँगै गर्मीको सोलुसनको लागि पूर्वाञ्चल इलेक्ट्रोनिक्समा सानो चिटिक्क परेको पोर्टेबल मुभिङ जुन दायाँ बायाँ मुभ हुने फेनहरू आइसकेको छ। तपाईहरुलाई हामी यो फेन अब जोड्ने तरिका माध्यम देखाउन गइरहेका छौँ। तपाईहरुले कहीँबाट पनि यस्तो फेन किनेर ल्याउनु भएको छ भने तपाईहरुले यो भिडियो हेरेर आफैले घरमा जोड्न सक्नुहुन्छ र यस्तो फेन तपाईहरुको घरमा छँदैछ र धुलो मैलो लागेको छ, पोहोरदेखिको हो, नचलाइ राख्नु भएको छ भने अब सफा गर्ने तरिका, खोलेर सफा गरेर फेरि फिट गर्ने चाहिँ कसरी, त्यो पनि यस भिडियो हेरेर तपाईले जान्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ पछाडिको जाली सबैभन्दा सुरुमा लगाउनु पर्छ। फेनको कार्टुनमा जालीहरू सब पखेटा सब खोलेर आएको हुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ जुन घुम्ने मोटरको वरिपरि 4 वटा नट रहेको हुन्छ। त्यो 4 वटा नटमा त्यो जालीको 4 वटा प्वाल हुन्छ। त्यो प्वाल ट्याक्क मिलाएर लगाउनु पर्ने हुन्छ। त्यो जालीको पछाडिपट्टि त्यो समाउने जस्तो देखिरहेछ नि यहाँ माथि, त्यसलाई माथिपट्टि पार्नुपर्ने हुन्छ। यसरी नट कसिसके पछाडि अनि पखेटा हाल्ने हो। त्यस पछाडि ल हेर्नुस्, यो फेन एकदमै राम्रो छ। सोमबारे पूर्वाञ्चल इलेक्ट्रोनिक्समा चाहिँ आइसकेको छ। हेर्नुस्, टेबल फेन किन्नुहुन्छ भने यो फेन एकदमै उपयोगी छ। ठुलो फेन जस्तो भद्दा ठोक्किने, पछि गएर लुज हुने, यताउता त्यो नट बोल्टहरू यस्तो समस्याहरू चाहिँ यसमा आएको छैन। सानो छ, चिटिक्क छ। टेबल फेन किन्ने सोच हो भने चाहिँ यो फेन एकदम ठिक छ। यसको हाई स्पिड पनि हुन्छ। पिलासले यसको 4 वटै नट कसिदिन सक्नुहुन्छ। अहिलेको अवस्थामा भनेको सबैको घरमा एउटा पिलास र एउटा स्क्रुड्राइभर त भइ नै हाल्छ। त्यति भयो भने यो फेन मजाले खोल्न र जोड्न सक्नुहुन्छ है त। यसरी नै यो पखेटा भनेको नि यसको फेरि यति दरो छ, एलडिपीको हो, फ्लेक्जिबल छ। यो लच्किन्छ तर फुट्दैन, भाँचिँदैन। त्यसकारणले यो फेनको राम्रोपन भनेको त्यो पनि हो। पखेटाको यो रडमा छिराउनु पर्छ। बिचमा यो रडमा देख्न सक्नुहुन्छ थोरै काटिएको त्यो सिधा चिरिएको भाग यो यहाँनिर ठ्याक्क नटको चाहिँ त्यही भागमा पर्ने गरेर सरक्क ठेल्नुपर्छ। यहाँनिर यहाँ हामीले गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो हुन्छ, तर सिधा मिलाएर ठेल्ने हो भने ठेल्न सकिन्छ। नटलाई मजाले लुज गराउनुपर्छ। पहिला पखेटाको नटलाई लुज गराइसकेपछि अनि त्यो सजिलै छिर्छ। देख्न सक्नुहुन्छ सट्टै छिरिसके पछाडि अब स्क्रुड्राइभरले त्यो नटलाई कसिदिनु होला। यो नटलाई यसरी कस्न सक्नुहुन्छ। एकदमै राम्रो फेन छ यो। गर्मीको सोलुसनको लागि भनेर हामीले ल्याइसकेका छौँ। साथीहरू, यस्तै तरिकाहरू माध्यमहरू हामी ल्याइरहन्छौँ। तपाईहरु यसमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, रहिरहनु होला, ताकि अन्य उपायहरू, घरायसी उपकरणहरू जति पनि छन् त्यसलाई प्रयोग गर्ने तरिका, बिग्रेमा के गर्ने, कस्तो तरिकाले चलाउँदा बिग्रिँदैन, यस्ता राम्रा जानकारीका भिडियोहरू हामी लिएर आइरहन्छौँ। त्यसकारणले सब्स्क्राइब गर्नु होला, रहिरहनु होला च्यानलमा। र अन्य आफ्नो साथीभाइ इष्टमित्रहरूलाई पनि थाहा हुनको लागि, जान्नको लागि, आफ्नो प्रियजनहरूले पनि जानिराखुन् भन्ने लागेको छ भने कृपया यसलाई सेयर पनि गरिदिनु होला। लास्टमा यो फिता हुन्छ यसको, यो वरिपरि लगाउने यो फितामा त्यहाँ माथि देख्न सक्नुहुन्छ नट कस्दैछौँ हामी। यहाँनिर नट हुन्छ कस्ने। त्यो नट तपाईँलाई सबै कार्टुनमा सेटैमा सबै आएको हुन्छ रेडी उसमा। त्यसलाई मजाले धेरै टाइट गर्नु हुँदैन साथीहरू। यो नटलाई कहिले पनि धेरै टाइट गर्नु हुँदैन, ठिक्क मात्रै टाइट गर्नुपर्छ। ठिक्क टाइट गरिदिए पनि भइहाल्छ। अब यसलाई हामीले जोडेको ठिक छ छैन चेक गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ मजाले चलिसकेको छ। यसलाई घोप्टो पार्ने र माथि ठाडो पार्ने, उत्तानो त्यस्तो पनि मिल्छ। यो स्विच देख्न सक्नुहुन्छ। यो स्विच भनेको मुभिङ हो, दायाँ बायाँ मुभ हुने। यो छेउमा प्वालहरू त्यो केही पनि होइन, त्यो भेन्टिलेसन मात्रै हो, चिसनको लागि।